आगामी वैशाख 10 मा हुने उपचुनावमा क्लिन स्वीप गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य। 3वटै क्षेत्रमा बलिया उम्मेदवार। चितवन 2 मा रवि लामिछाने, तनहुँ 2 मा स्वर्णिम वाग्ले, बारा 1 मा रमेश खरेलले चुनाव लड्दै। स्वर्णिम वाग्ले कांग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने बित्तिकै सभापति रवि लामिछानेको प्रतिक्रिया। अब स्वर्णिम दिनहरू आउनेछन् भन्दै रवि लामिछानेको भनाई। रवि लामिछानेलाई हराएर देखाउँछु भन्दै पुण्य गौतमले मागे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चितवन 2 को टिकट। रमेश खरेलको सुशासन पार्टी रासोपामा मर्ज हुँदै चुनावपछि पार्टीको जिम्मेवारी दिइने। एक्लै गाह्रो हुने रहेछ, सिन्डिकेट तोड्न बलियो टिम रोजेको रमेश खरेलको भनाई। 7औं पटक मन्त्री परिषद पुनर्गठन, तर सरकार अझै अपूर्ण। नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गरे। राष्ट्रपति रामचन्द्र पौडेलले गराए शपथ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा 4, कांग्रेसका 4, नेकपा एकीकृत समाजवादीका 2 जना र आफ्नो दल माओवादी र जनता समाजवादी पार्टीका 1-1 जनालाई मन्त्री नियुक्त। सरकारले पूर्णता पाएसँगै नयाँ रेकर्ड बन्ने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। शेखर गगन समूहले नाम नदिएपछि कांग्रेसबाट 4 जना मात्रै मन्त्री बने। मन्त्रालयको भागभण्डामा कुरा नमिलेपछि खानेपानी मन्त्री अब्दुल खानले दिए राजीनामा। अन्य मन्त्रीले मेरो जति काम गरे देश बन्ने समय लाग्दैन भन्दै खानेपानी मन्त्री अब्दुल खानको भनाई। वर्तमान समस्या समाधान गरी अर्थतन्त्र सुधार गर्न सरकारले सकारात्मक हस्तक्षेप गर्ने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। भीम रावललाई सचिन र विष्णु पौडेलको आग्रह, नत्र पार्टीले कदम चाल्ने चेतावनी। सांसदको स्वकीयका लागि विज्ञापन खुल्यो। सांसदको स्वकीय सचिव बन्न कस्तो योग्यता चाहिन्छ यसको बारेमा पुरै जानकारी। कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै काठमाडौँमा विरोध। प्रदर्शनकारीले मागे मुख्यमन्त्री र प्रधानमन्त्री प्रचण्डको राजीनामा। मामुली समस्याले नेपाल वायु सेवा निगमको जहाज 2 दिनदेखि दिल्लीमा ग्राउन्डेड। यात्रुको बिजोग। माध्यमिक शिक्षा परीक्षा एसई सुरु। अंग्रेजी विषयको सट्टा नेपाली विषयको प्रश्नपत्र पुगेपछि धनुषाको औरही गाउँपालिका स्थित मावि चक्र परीक्षा केन्द्रमा 50 मिनटपछि परीक्षा सुरु। विद्यार्थीलाई भयरहित रूपमा परीक्षा दिने व्यवस्था मिलाइएको जानकारी। सरकारले निजी क्षेत्रले दिएका सुझाव समयमा कार्यान्वयन नगर्दा अर्थतन्त्रमा विकराल अवस्था आएको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको टिप्पणी। उडानका बेला टिकटक बनाउने हिमालय एयरलाइन्सका 3 क्याबिन क्रू कारबाहीमा। अदालतमा आत्मसमर्पण गर्ने पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तयारी। ट्विटरमा बाराक ओबामालाई पछाडि पार्दै मस्क अगाडि बढे। ओलम्पिक छनौटका लागि राष्ट्रिय महिला फुटबल टिमको घोषणा र आइपिएलको 16औं संस्करण आजदेखि सुरु हुँदै केही नयाँ नियमहरू लागू हुने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचार, देश तथा विदेशमा कहाँ के भयो सम्पूर्ण जानकारी सहित तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि कस्तो लाग्दैछ हाम्रो प्रस्तुति त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। वैशाखमा हुने उपचुनावमा क्लिन स्वीप गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य। 3वटै क्षेत्रमा बलियो उम्मेदवार रहेको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 10 गते हुने उपचुनावमा 3वटै क्षेत्रमा प्रभावशाली उम्मेदवारहरू खडा गरेको छ। 3वटै क्षेत्र जितेर ठूला दलहरूलाई चकमा दिने रासोपा नेताहरूले बताउन थालेका छन्। करिब 8 महिना अगाडि मात्र गठन भएको यस पार्टीले गत संसदीय चुनावमा आश्चर्यजनक ढङ्गले 20 सिट जितेर संसदमा 4थो दलका रूपमा स्थापित भएको थियो। तर चुनावपछि पार्टीको क्रेज बिस्तारै कमाउन थालेका बेला उपनिर्वाचन अगाडि फेरि यसले ठूला दलहरूलाई अत्याइदिएको छ। चितवन 2, तनहुँ 1 र बारा 2 मा हुने उपनिर्वाचनका लागि रासोपाले भित्रभित्रै तयारी गरिरहेको थियो। हिजो एकाएक डाक्टर स्वर्णिम वाग्लेको नाम चर्चामा आयो। उक्त चर्चाको आधिकारिक पुष्टि गर्दै पार्टीका प्रवक्ता तथा महामन्त्री डाक्टर मुकुल ढकालले राति अबेर विज्ञप्ति प्रकाशित गर्नुभयो। उक्त विज्ञप्तिमा उपनिर्वाचनमा पार्टीबाट उम्मेदवार बन्न दाबी प्रस्तुत गरेकाहरूको कार्यसूची थियो। उक्त सूचीमा तनहुँ 1 मा स्वर्णिम सहित 3 जनाको नाम थियो भने बारा 2 मा 2 जनाको नाम थियो। बारा 2 का अधिकांश मध्ये रमेश खरेल रहनु भएको थियो। खरेलसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफैले कुराकानी अगाडि बढाइरहनु भएको थियो र सीमित नेताहरूलाई मात्र यसको जानकारी थियो। जे भए पनि अहिले उपचुनावमा उहाँ उठ्ने समाचारले पार्टीभित्र खुसियाली छाएको छ। पार्टीका प्रवक्ता डाक्टर ढकालले भन्नुभएको छ, चितवनसँगै तनहुँमा पनि हाम्रो जित सुनिश्चित छ। बारामा पनि हामीले कडा टक्कर दिँदैछौँ।
चितवनमा रवि लामिछानेले यसअघि भारी मतान्तरले जित्नु भएको थियो। उहाँले 49,261 मत ल्याउँदा मुख्य प्रतिस्पर्धी कांग्रेसका उमेश श्रेष्ठको मत 15,079 मात्र थियो। यसपालि पहिलेको भन्दा पनि ठूलो मतान्तरले जित्ने दाबी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरेका छन्। यद्यपि अन्य पार्टीहरूले चाहिँ यसपालि उलटफेर हुने दाबी गर्दै आएका छन्। लामिछानेले यसअघि पाएको भोटलाई खहरे भेल भन्दै उनीहरूले अब त्यो नदोहोरिने बताइरहेका छन्। चितवनमा कांग्रेसले स्थानीय नेता जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाएको छ। उहाँलाई सत्तारूढ गठबन्धनको समर्थन प्राप्त हुने बताइएको छ। एमालेले आफ्नो उम्मेदवार तय गरिसकेको छैन। यता 12-2 को भिडन्त निकै रोचक हुने देखिएको छ। त्यहाँ पहिल्यै 3 जना हेभीवेट उम्मेदवारहरू खडा भइसकेकोमा अब खरेल पनि थपिनु भएको छ। खरेलले जितका लागि जसपाका अध्यक्ष उपेन्द्र यादव, लोकसभाका राजेन्द्र महतो र जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहालाई पन्छाउनु पर्ने हुन्छ। यो क्षेत्र कसले चुनाव जित्छ यकिन भन्न सकिने अवस्था छैन। खरेललाई 12 मा सजिलो चाहिँ छैन। अघिल्लो संसदीय चुनावमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ उम्मेदवारी नै दिएको थिएन भने समानुपातिकमा पनि न्यून मत ल्याएको थियो। एमाले समर्थित उम्मेदवार र रामसहाय प्रसाद यादवले 13,823 भोट ल्याएर जित्नु भएको थियो भने उहाँका निकटतम प्रतिस्पर्धी माओवादीका शिवचन्द्र कुशवाहाले 13,468 मत ल्याउनु भएको थियो। उनै कुशवाहा अहिले जनमतमा पार्टी प्रवेश गरेर फेरि उम्मेदवार बन्नु भएको छ। तनहुँ 1 को कुरा गर्दा यो राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र हो। उहाँ 25,313 मत ल्याएर विजयी हुनु भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका एकबहादुर राणा मगरले 19,925 भोट ल्याउनु भएको थियो। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले विकास सिग्देललाई उम्मेदवार बनाएको थियो। उहाँले 6,032 भोट ल्याएर चौथो हुनु भएको थियो। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मत राम्रो छ। त्यो मत डाक्टर स्वर्णिम वाग्लेको व्यक्तिगत प्रभाव र लोकप्रियताको मत थपिने हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले जितको दाबी गरेको छ। यस क्षेत्रमा गठबन्धनका तर्फबाट कांग्रेसले गोविन्द भट्टराईलाई उम्मेदवार बनाउँदैछ। यस्तै राष्ट्रपतिले छोडेको निर्वाचन क्षेत्र भएको हुँदा तनहुँ 1 मा कांग्रेसका लागि प्रतिष्ठाको विषय बन्ने बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब स्वर्णिम दिनहरू आउने भन्दै यो देश आफ्नो पुस्ताले हाँक्ने बताउनु भयो। कांग्रेस छोडेका युवा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पार्टीमा भित्राउनु भएका उहाँले फेसबुकमा 1 को बदला 3 जना सांसद लिएर सदन छिर्ने प्रण समेत गर्नुभयो। आफ्नो खुट्टामा काँडा भिजेको भन्दै उहाँले ती काँडा टिप्न मात्र निहुरिएको तर नझुकेको बताउनु भयो। मेरा घोडामा काँडा भिजेका थिए, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन। अब स्वर्णिम दिनहरू आउनेछन् र यो देश हाम्रो पुस्ताले हाँक्नेछ। 1 को बदला 3 लिएर संसद छिर्ने सपना छ, रविले लेख्नु भएको छ। दर्शक महानुभाव, राष्ट्रपा सभापति रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सामाजिक सञ्जालमा चर्चित एमालेका नेता पुण्य गौतम चितवन 2बाट उपचुनाव लड्न कसिनु भएको छ। उहाँ पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर आफूलाई टिकट दिन आग्रह गर्नुभयो। सामाजिक सञ्जालमा तस्बिर राखेर गौतमले अध्यक्षसँग सार्थक र प्रभावकारी कुराकानी भएको बताउनु भयो। त्यसअघि उहाँले चितवनका एमाले नेताहरू र त्यहाँका फिल्ड कमान्डर गोकुल बास्कोटासँग पनि छलफल गर्नुभयो। गौतमले अध्यक्ष ओलीबाट आफूले सकारात्मक रेस्पोन्स पाएको दावी गर्नुभयो। तपाईको नामबारे पनि गम्भीर चर्चा भइरहेको छ, भरेसम्ममा निर्णय लिन्छौँ भन्नुभयो। गौतमको भनाइ छ। ओलीसँगको भेटमा गौतमले आफू चितवनबाट चुनाव जितेर आउने दावी गर्नुभएको थियो। म रवि लामिछानेलाई हराउन सक्षम छु, यही कुरा अध्यक्षज्यू समक्ष राखे। पार्टीले मेरो क्षमताको मूल्याङ्कन गरेर टिकट दिनेमा आशावादी छु, उहाँले भन्नुभएको छ। आफूले टिकट पाएको खण्डमा राष्ट्रियतालाई मुख्य मुद्दाका रूपमा उठाउने गौतमले बताउनुभयो। रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादित छ। औपचारिक अध्ययनको हिसाबले पनि मभन्दा निकै तल हुनुहुन्छ। म उहाँ जस्तो आफ्नो देशको नागरिकता त्यागेर फर्केको अनागरिक होइन, उहाँले भन्नुभएको छ। यदि एमालेले टिकट दिएन भने स्वतन्त्र लड्ने भन्ने प्रश्नमा पनि गौतमले भन्नुभयो त्यो सम्भावना छैन। म जीवन पर्यन्त एमाले नै रहन्छु, चाहे टिकट पाऊँ वा नपाऊँ, तर मेरो क्षमताको उचित मूल्याङ्कन नेताहरूले गर्नुहुन्छ भन्ने आशा छ, उहाँको भनाइ छ। भाइरल म्यानका रूपमा परिचित गौतम गत वैशाखमा एक चुनावी सभामा एमाले अध्यक्ष ओलीको खुट्टा ढुक्दै पार्टी प्रवेश गर्नुभएको हो। त्यसअघि उहाँ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य रहनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो एकै दिन आगामी उपचुनावका सन्दर्भमा ब्याक टु ब्याक 2वटा सरप्राइज दियो। तनहुँ 1 र 12-2 मा उसले राष्ट्रिय स्तरकै चर्चित र काबिल अनुहारलाई अगाडि सारेपछि अन्य दलहरू पनि तरङ्गित बनेका छन्। नेपाली कांग्रेसमा आबद्ध युवा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर तनहुँबाट उपचुनाव लड्ने चर्चा सुरु हुँदाहुँदै यो कुराले पुष्टि पनि भएको छ। तर पूर्व डीआईजी रमेश खरेलले 12बाट उम्मेदवारी दिने चाहिँ पार्टीको आधिकारिक विज्ञप्ति आएपछि मात्र सञ्चार माध्यमले थाहा पाएका छन्। जे होस्, 2 जना राष्ट्रप्रेमी र जनप्रिय व्यक्तिहरू पार्टीमा भित्रँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उमङ्गको वातावरण बनेको छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भनेका छन्। स्वर्णिम वाग्लेले आफू कांग्रेसबाट अलग भएको औपचारिक घोषणा गरिसक्नु भएको छ। यद्यपि आगामी यात्राबारे भने केही भन्नुभएको छैन। यता रमेश खरेल चाहिँ आफू पूर्ण रूपमा मौन रहनु भएको छ। धेरैलाई जिज्ञासा छ उहाँले आफ्नै नेतृत्वको पार्टी हुँदाहुँदै अर्को पार्टीबाट चुनाव
चुनाव लड्ने निर्णय किन लिनुभयो? खरेलको नेतृत्वमा रहेको सुशासन पार्टी अहिले पनि जीवित छ। अघिल्लो संसदीय चुनावमा खरेल स्वयं सो पार्टीबाट काठमाडौँ 1 मा उम्मेदवार बन्नु भएको थियो र उल्लेख्य मत समेत ल्याउनु भएको थियो। अब उहाँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्ने भएपछि पार्टीको अस्तित्व के हुन्छ भन्ने प्रश्न उठेको छ। एउटा पार्टीका प्रमुख व्यक्ति अर्को पार्टीबाट उम्मेदवार बनेको ताजा नजिर त गत संसदीय चुनावमै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनावमा उठ्नु भएको थियो, तर उहाँ एमाले प्रवेश गर्नु भएको होइन। अहिले पनि राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ। के यही मोडालिटीमा खरेल रासपाबाट उठ्न लाग्नु भएको हो त? त्यस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता डाक्टर मुकुल ढकालका अनुसार खरेलको राजनीति अब रासपाबाट अगाडि बढ्नेछ। साथै सुशासन पार्टीमा रहेका नेताहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजन गर्ने समझदारी रहेको उहाँले बताउनु भएको छ। यसैबीच नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले सिन्डिकेट तोड्नका लागि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको बताउनुभयो। बाराबाट उपनिर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टीले खरेलको नाम पनि सर्ट लिस्टमा राखेपछि उहाँ चर्चामा आउनु भएको हो। यसअघि गत निर्वाचनमा उहाँ काठमाडौँ 1 मा चुनाव लड्नु भएको थियो। नेपाली कांग्रेसका प्रकाशमान सिंह र राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रसँग उहाँ भिड्नु भएको हो। पार्टी स्थापना भएको 1 वर्ष नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गत प्रतिनिधि सभा निर्वाचनमा उल्लेख्य सफलता हात पारेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7औं पटक मन्त्री परिषद पुनर्गठन गर्नु भएको छ। 10 पुसमा प्रधानमन्त्री भएकाले उहाँले नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका दललाई समेटेर शुक्रबार मन्त्री परिषद विस्तार गर्नु भएको हो। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको सिफारिसमा 4, नेकपा एकीकृत समाजवादीका 2 जना तथा आफ्नो दल नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीबाट जसपाबाट 1-1 जनालाई मन्त्री नियुक्त गर्नु भएको छ। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री हुनुभएको छ भने प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री हुनुभएको छ। जनता समाजवादी पार्टी जसपाको सिफारिसमा अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुभएको छ। त्यस्तै एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भुसाल कृषि तथा पशुपक्षी विकास र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री नियुक्त हुनुभएको छ। माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बन्नुभयो। उहाँहरूले शपथ लिनु भएको छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भने मन्त्रालय फेरिएको छ। 11 पुसमा भौतिक पूर्वाधार मन्त्री हुनुभएका उहाँलाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। 7औं पटक पुनर्गठन गर्दा पनि प्रचण्ड सरकारले पूर्णता भने अझै पाउन सकेको छैन। 5 मन्त्रालय प्रधानमन्त्रीसँगै छ, किनकि 8 मन्त्रालय पाएको नेपाली कांग्रेसले 4 जनाको नाम दिएको छैन भने जसपाले पनि 1 मन्त्रीको नाम दिन बाँकी रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले पूर्णता पाउने बताउनु भएको छ। राष्ट्रिय कर्मचारी संगठन निजामतीको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले मन्त्रीहरूको शपथ भएको बताउनु भयो। मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएको करिब 97 दिन भयो। यो बीचमा भए गरेका कामहरू तपाईले नजिकबाट हेरिरहनु भएको छ। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन। सुशासन, सामाजिक न्याय, विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही रेकर्ड बनाउने कोसिस भइरहेको छ। त्यसको फिहरिस्त यहाँ प्रस्तुत गर्न सम्भव छैन। केही नयाँ सुरुवात गरेका छौं उहाँले बताउनु भयो। उहाँले आफ्नो तेस्रो कार्यकालमा इतिहासमा कहिल्यै नमर्ने प्रतिबद्धताका साथ योजना बनाएको बताउनु भएको छ। पार्टीभित्र कुरा नमिलेपछि पहिलो चरणमा कांग्रेस सभापति शेरबहादुर देउवाले आफू निकटका 4 जनालाई मात्र सरकारमा पठाउनु भयो। शेखर गगन समूहले 3 मन्त्रालयको अडान नछोडेपछि देउवाले पहिलो चरणमा आफू निकटका 4 जनालाई मन्त्री बनाउनु भएको हो। कांग्रेसबाट सरकारमा पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री, त्यस्तै प्रकाशन महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, सीता गुरुङ शहरी विकास मन्त्री बन्नु भएको छ। प्रचण्ड नेतृत्वको सरकारमा कांग्रेसले 8 मन्त्रालयको भाग पाएको छ, तर कांग्रेस नेता शेखर कोइराला र गगन समूहले 3 मन्त्रालयको अडान नछोडेपछि देउवाले पहिलो चरणमा 4 मन्त्री मात्रै पठाउनु भएको हो। देउवाले इतर समूहलाई 2 मन्त्रालय मात्र दिने अडान लिइरहनु भएको छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान समस्या समाधान गर्न अर्थतन्त्रमा सरकारले सकारात्मक हस्तक्षेप गर्ने बताउनु भयो। काठमाडौँमा भएको 24औं फ्लोरा एक्सपो कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गरी अर्थतन्त्र सुधार गर्न सरकारले हस्तक्षेप गर्ने बताउनु भएको हो। उहाँले वर्तमान आवश्यकता र नेपाली जनताको आवश्यकता अनुरूप सरकारले सकारात्मक रूपमा अर्थतन्त्रमा हस्तक्षेप गरी अर्थतन्त्रमा सुधार र विकास निर्माणलाई गुणात्मक बनाउने मेहनत हुन आवश्यक रहेको बताउनु भयो। मन्त्री श्रेष्ठले अर्थतन्त्र सुधारका लागि सरकार र निजी क्षेत्र हातेमालो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले अर्थतन्त्रका वर्तमान समस्या समाधान गर्न सरकारले तत्काल नीतिगत कदम चाल्नुपर्छ भन्ने विषयमा सहमत रहेको पनि बताउनु भएको छ। खानेपानी मन्त्री अब्दुल खानले राजीनामा दिनुभएको छ। सरकारमा मन्त्रालयको भाग बन्नमा चित्त नबुझेपछि उहाँले राजीनामा दिनुभयो। उहाँले सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई खानेपानी मन्त्रीबाट राजीनामा उब्जाउनु भएको हो। जनमत पार्टीले सुरुदेखि नै उद्योग मन्त्रालय मागिरहेको थियो, तर अहिले पनि खानेपानी मन्त्रालय नै दिने भएपछि उहाँले राजीनामा दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योग मन्त्री कांग्रेसको भागमा पार्नु भएको छ। कांग्रेसले रमेश रिजाललाई उद्योग मन्त्री बनाएको छ।
यसैबीच खानेपानी मन्त्री अब्दुल खानले आफूले गरेको जति काम अन्य मन्त्रालयले गर्ने हो भने देश बन्न समय नलाग्ने बताउनुभयो। सिंहदरबारभित्र 4 स्थानमा सार्वजनिक खानेपानीको धारा उद्घाटन गर्दै मन्त्री खानले यस्तो बताउनु भएको हो। उहाँले आफूले मन्त्री बनेर काम गरेको लगभग 2.5 महिना भएको भन्दै यो अवधिमा आफूले सोचे अनुसारको काम गर्न नसके पनि राम्रो काम गरेको दावी गर्नुभयो। उहाँले आफूले मन्त्री बनिसकेपछि नै सबै नेपालीहरूलाई जार र बोतलको पानी किन्नुपर्ने अवस्थाबाट मुक्त गराई सार्वजनिक धाराको पानी खुवाउने घोषणा अनुसार सिंहदरबारबाट काम सुरु गरेको बताउनुभयो। उहाँले अब छिट्टै नै विभिन्न सार्वजनिक स्थल, शौचालय, विमानस्थल, बस पार्क, अस्पताल लगायतका स्थानमा सार्वजनिक धारा राख्ने बताउनुभयो। उहाँले मन्त्रालयका विभिन्न समस्याका कारण अझै पनि आफूले चाहेको गतिमा काम गर्न नसकेको बताउनुभयो। मन्त्री खानले बोतल र जारमा महँगो मूल्य नियन्त्रण गर्ने काममा मन्त्रालय लागेको भन्दै पानीको मूल्य 5 महिनाभित्र घटाएरै छाड्ने दावी गर्नुभएको थियो। उहाँले देशका हरेक क्षेत्रमा 5 वर्षभित्र खानेपानीको समस्या समाधान गरी मन्त्रालयले काम गरिरहेको बताउनु भएको थियो। दर्शक महानुभाव, पानीको मूल्य 5 महिनाभित्रै घटाएरै छाड्ने खानले दावी गरिरहँदाखेरि यो कार्यक्रम सकिन नसकिने उहाँले मन्त्री पदबाट राजीनामा समेत दिइसक्नु भएको छ। एमाले उपाध्यक्ष तथा पूर्व उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले एमाले नेता भीम रावललाई सच्चिन आग्रह गर्नुभएको छ। प्रेस चौतारी कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा पौडेलले 10औं महाधिवेशनपछि नेता रावल पार्टीको विधि विधानभन्दा बाहिर गएको आरोप लगाउनुभयो। रावलले अझै पनि पार्टीको गतिविधिमा फर्कन पौडेलले सुझाव दिनुभएको छ। अझै पार्टी विरोधी गतिविधिलाई अगाडि बढाए वा आत्मआलोचना नगरे पार्टीले थप कदम चाल्ने पौडेलले चेतावनी पनि दिनुभएको छ। मेयरदेखि सांसदसम्मले आफ्ना परिवार, आफन्त र नातागोतालाई मात्र स्वकीय सचिव बनाएको भन्दै आलोचना बढिरहेका बेला एक संघीय सांसदले स्वकीय सचिवको भ्याकेन्सी खुलाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले स्वकीय सचिवको आवेदन खुलाउनु भयो। उहाँले कानुन र राजनीति शास्त्रमा स्नातक गरेको, समसामयिक कुरामा जानकारदेखि अंग्रेजी भाषाको दक्खल भएको जस्ता शर्त राख्दै महिला स्वकीय सचिव खोज्नु भएको छ। 16 गते आह्वान गरिएको विज्ञापन अनुसार 7 दिनभित्र प्रस्ताव पेशको समय सीमा तोकिएको छ। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको हो। शुक्रबार सचेत पहिचानवादी संघर्ष समिति, किराँत, यात्लुङ, चुम्लुङ, काठमाडौँ लगायतका पहिचानवादी संस्थाहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी मध्ये एक राजन मिकारुङले कुनै पनि आवाजलाई वार्ताद्वारा सम्बोधन गर्नु असल संस्कृति भएकाले चाँडोभन्दा चाँडो समस्या समाधानतर्फ जानु उचित हुने बताउनुभयो। उहाँले नागरिकको समस्या समाधान गर्न नसके प्रदेश सरकार र केन्द्र सरकारको नेतृत्वले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले राज्य पक्ष सुरुवाती चरणमा गम्भीर नबने पनि समय र परिस्थितिले गम्भीर हुन बाध्य गराउने बताउनुभयो। प्रदर्शनकारीले पहिचान विरोधी होशियार, कोशी प्रदेश खारेज गर, पहिचानको आधारमा सबै प्रान्तको नामाकरण गर, संघीयता पुनः सीमाङ्कन गर, मुक्ति योद्धा लाजेहाङ लिम्बुलाई शहीद घोषणा गर लगायतका नारा लगाएका थिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको RA218 कलसाइनको जहाज मामुली समस्याका कारण 24 घण्टादेखि दिल्लीमा ग्राउन्डेड छ। बिहिबार दिउँसो 4 बजे दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ उड्नुपर्ने जहाज अझै उड्न सकेको छैन। 4 बजेको उडानका लागि हिजो दिउँसो 2 बजेदेखि विमानस्थल पुगेका यात्रु निरन्तर प्रतीक्षामा बसिरहे, तर बिहान 2:30 बजेसम्म एयरपोर्टमै पर्खाएपछि उनीहरूलाई एउटा निम्न गुणस्तरको गेस्ट हाउसमा लगेर राखिएको थियो। नेपाल एयरलाइन्सले ती यात्रुलाई एयरपोर्ट नजिकैको अलमाटी इन र लामोड गेस्ट हाउसमा राखेको एक यात्रुले बताएका छन्। जहाजमा इन्डियन रेलवेज टुर प्याकेज अन्तर्गत नेपालको तीर्थयात्रामा पशुपतिले मुनि लगायत हिँडेका 150 जना तीर्थयात्रीमध्ये अधिकांश वृद्ध रहेको बुझिएको छ। अन्य 50 जना गरी करिब 200 जना यात्रु रहेको उल्लेख छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE सुरु भएको छ। बिहान 8 बजेदेखि देशभरका 2037 परीक्षा केन्द्रबाट SEE सुरु भएको हो। यस वर्षको SEE परीक्षामा देशभरबाट 5,16,591 जना विद्यार्थीले परीक्षामा सहभागी भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा रेजिस्ट्रेसन फारम बुझाएको उल्लेख छ। काठमाडौँ उपत्यका सहित देशभर नै SEE परीक्षा केन्द्रित परीक्षाका केन्द्रहरू सुरक्षा व्यवस्था कडा बनाइएको छ। काठमाडौँका विभिन्न विद्यालयहरूमा SEE परीक्षालाई मध्यनजर पारेर परीक्षा केन्द्र तोकिएको छ। 6वटा अनिवार्य विषयका प्रश्नपत्र प्रदेश अनुसार फरक तयार पारिएको छ। उत्तर पुस्तिकाको व्यवस्थापन प्रदेश निर्देशनालयले गरेका छन्। 7,265 सामुदायिक र 4,564 निजी गरी 11,429 विद्यालयका विद्यार्थी परीक्षामा सम्मिलित नभएको बताइएको छ। अंग्रेजी विषयको सट्टा नेपाली विषयको प्रश्नपत्र पुगेपछि धनुषाको एक परीक्षा केन्द्रमा झण्डै 1 घण्टा ढिलो SEE परीक्षा सुरु भयो। धनुषाको औरहै गाउँपालिका स्थित महावीर चक्र परीक्षा केन्द्रमा 50 मिनेट ढिलो गरी परीक्षा सुरु भयो। बिहान 8 बजेदेखि सुरु भएको परीक्षा 8 बजेर 50 मिनेटमा त्यहाँ चाहिँ सुरु भएको थियो।
यसैबीच एसई को परीक्षा सौहार्द रूपमा सञ्चालन भएको काठमाडौँको टेकु स्थित सरस्वती निकेतन माध्यमिक विद्यालयकी परीक्षा केन्द्र प्रमुख रविना महर्जनले बताउनुभयो। उहाँले परीक्षा केन्द्रमा सबै विद्यार्थीलाई भयरहित वातावरणमा परीक्षा दिने व्यवस्था मिलाउन निर्देशन दिएको बताउनुभयो। उहाँले परीक्षा केन्द्रका रूपमा बिहीबार नै सबै तयारी सकेकाले समयमा नै परीक्षा सुरु भएको र सौहार्द रूपमा सकिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रले दिएका सुझाव कारणले नगद अर्थतन्त्रमा विकराल अवस्था आएको बताउनुभयो। काठमाडौँमा भएको 24औं फ्लोरा एक्सपो कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले कोरोना महामारी कम भएसँगै निजी क्षेत्रले दिएका सुझावलाई सरकारले समयमा कार्यान्वयनमा ल्याउन नसक्नु वर्तमान समस्याको कारक भएको दावी गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा वर्तमान अवस्था आउँछ भनेर पहिला नै सरकारको ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रले दिएका सुझावलाई सरकारले प्राथमिकता नदिएको आरोप लगाउनुभयो। ढकालले सरकारले करिब 6 महिना आयातमा प्रतिबन्ध लगाए पनि नाकामा कडाई नहुँदा सवारी साधनमा आउने भन्दा बाहेक अन्य सामान रोक नभएको बताउनु भएको छ। उहाँले त्यसरी नाकाबाट आउने सामान नियन्त्रण गर्न नसक्दा सरकारले अर्बौं राजस्व गुमाएको बताउनुभयो। उहाँले सरकारले प्राप्त राजस्व सङ्कलन गर्न नसक्दा कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थाको सृजना भएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रले उठाएका मागलाई निजी क्षेत्रको मात्र हो भनेर बुझ्न नहुने बताउनुभयो। उहाँले निजी क्षेत्रले उठाएका विषयलाई सरकारले गम्भीर रूपमा लिएर नीति नियम बनाउन सके अर्थतन्त्र सुधार हुन समय नलाग्ने पनि बताउनु भएको छ। हवाई उडानका दौरान टिकटक भिडियोमा रमाइरहेका हिमालय एयरलाइन्सका 3 जना क्याबिन क्रू कारबाहीमा परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार बिहीबार काठमाडौँ दुवा रुटमा उडानमा रहेको H9563 उडान नम्बरको जहाजमा पाकिस्तानको एयर स्पेसमाथि उडिरहेको समयमा एक पुरुष र 2 महिला एयर होस्टेज टिकटक भिडियोमा रमाइरहेको देखिन्छन्। प्राधिकरणका अनुसार यसलाई इन फ्लाइट सेफ्टी विरुद्धको कसुर मानिन्छ। उनीहरूलाई 3 देखि 6 महिनासम्म उड्न नपाउने गरी कारबाही गरिएको छ। पछिल्लो समय क्याबिन क्रूहरूले भाइरल हुने लोभमा नियम उल्लङ्घन गरी आकाशमा टिकटकहरू बनाउने प्रचलन बढेको छ। पोर्न स्टारसँगको सम्बन्धका कारण विवादमा परेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतमा आत्मसमर्पण गर्ने सम्भावना बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले आगामी हप्ता न्युयोर्क स्थित फौजदारी अदालतमा आत्मसमर्पण गर्ने सम्भावना रहेको बीबीसीले जनाएको छ। फ्लोरिडामा बस्दै आएका 76 वर्षीय ट्रम्प अदालतको पहिलो सुनवाईमा आफै उपस्थित हुँदा उनको सुरक्षाको जिम्मा अमेरिकाको सिक्रेट सर्भिसलाई दिएको छ। ट्रम्पले पोर्न स्टार स्टोमी डेनियल्सलाई गोप्य रूपमा रकम दिने गरेको समाचार सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनको केही दिन अगाडि सार्वजनिक भएको थियो। राष्ट्रपति चुनावको नतिजा रोक्न ट्रम्पका समर्थकहरूले संसद भवनमा हुलदङ्गा र तोडफोड गरेको घटना पनि ट्रम्प मुछिएका थिए। एक जुरीले यी घटनाहरूमा ट्रम्प दोषी रहेको भन्दै उनीमाथि फौजदारी अभियोग लगाउन मिल्ने सुझाव सरकारलाई बुझाएको थियो। सन् 2018 मा अमेरिकी अखबार वाल स्ट्रिट जर्नलमा प्रकाशित भएको एउटा लेखमा राष्ट्रपति ट्रम्पका तत्कालीन वकिल माइकल कोहेनले अक्टोबर 2016 मा पोर्न स्टार स्टोमी डेनियल्सलाई $1,30,000 दिएको लेख छ। ट्रम्पले आफूहरू बीचको सम्बन्धबारे सार्वजनिक नगरिदिन आग्रह गर्दै सो रकम दिएको लेखमा दावी गरिएको थियो। कानुनी रूपमा यो भुक्तानी अवैध भएको पत्ता लागेपछि ट्रम्प विवादमा तानिएका थिए। उनीमाथि यो घटनाको प्रमाण लुकाउन कागजी दस्तावेज हेरफेर गरेको आरोप समेत लागेको छ। करिब 2 वर्ष अघि अमेरिकी संसद रहेको क्यापिटल हिलमा भएको हिंसाको विषयमा छानबिन गरेको एक समितिले देशद्रोहका निम्ति द्रुत साइन गरेको, अमेरिकालाई घात गर्ने षड्यन्त्र गरेको, झुटो वक्तव्य बनाउने षड्यन्त्र गरेको र औपचारिक प्रक्रियामा अवरोध पुर्याएको विषयमा फौजदारी अभियोग लगाउन सिफारिस गरेको छ। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामालाई उछिन्दै एलन मस्क ट्विटरमा सबैभन्दा धेरै अनुयायी फलोअर्स भएको व्यक्ति बन्न सफल भएका छन्। बिहीबार टेस्ला र स्पेस एक्सका संस्थापक मस्कको ट्विटरमा 13,84,84,560 भन्दा बढी फलोअर्स पुगेका छन् भने ओबामाको 13,30,41,813 फलोअर्स छन्। समाचार, विचार र पीआर सन्देशको आदान प्रदानका लागि एक प्रमुख प्लेटफर्मको रूपमा ट्विटरको भूमिका बढ्दो देखिएको छ। मस्कले गत हप्ता कर्मचारीहरूसँग आफ्नो कम्पनीले यसका लागि खर्च गरेको $44 अर्ब को आधा मूल्य गुमाएको बताएका थिए भने विश्व प्रसिद्ध सामाजिक सञ्जालले अझै पनि विज्ञापनदाताहरू र सरकारी नियामकहरूलाई प्रभाव नपार्ने गरी संस्थालाई अगाडि बढाउने बताएका थिए। सामाजिक प्लेटफर्मलाई कठिन समयमा टिकाइ राख्न र आर्थिक रूपमा व्यवहार गर्न बनाउनका लागि सशुल्क सेवाग्राहीको आफ्नो धारणाले मूर्त रूप लिने विश्वास उनले व्यक्त गरेका थिए, तर परिणामहरू निराशाजनक देखिएका छन्। मस्कले प्रयोगकर्ताहरूलाई ट्विटरमा अधिक स्वतन्त्र रूपमा कानुनी कुराकानी गर्न प्रोत्साहन गरेका छन्। साइटले कानुनद्वारा अनुमति दिएको सेन्सरसिपको न्यूनतम मात्रा लागू गर्ने बताएको छ। प्लेटफर्मले अप्रिल 1 देखि सेलिब्रिटी वा पत्रकार जस्ता केही व्यक्तिगत एकाउन्टका लागि ट्रस्ट बिल्डिङ ब्लू टिक फिर्ता लिने र ग्राहकलाई भुक्तानीका लागि आरक्षित गर्ने जनाएको छ। पेरिस ओलम्पिक अन्तर्गत महिला फुटबलको एसियाली पहिलो चरणको छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अनन्तराज थापाले घोषणा गरेको 22 सदस्य टोलीमा डिफेन्डर सृजना चेम्जोङ नयाँ अनुहारको रूपमा रहेकी छिन्। एसियाली पहिलो चरणको छनौटमा समूह सीमा रहेको नेपालले भियतनामसँग घरेलु मैदानमा 2 खेल खेल्नेछ र
नेपाल र भियतनाम बीच चैतको 22 र 25 गते दशरथ रङ्गशालामा खेल हुनेछ। यस समूहमा रहेका प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि दुई टिम बीच खेल हुन लागेको जनाइएको छ। विश्वकै चर्चित र धेरै फलो गरिने क्रिकेट लिग इन्डियन प्रिमियर लिग आइपिएल को 16औं संस्करण आजदेखि सुरु हुँदैछ। कोभिड-19 महामारीले गर्दा पछिल्ला केही संस्करण प्रभावित भन्दा सीमित भेन्यूमा खेलाउनु परेको थियो, तर आइपिएल को नयाँ सिजन भने नयाँ फर्मेटसँगै होम एन्ड अवे प्रणालीमा फर्किएको छ। 16औं संस्करणको आइपिएलमा केही नयाँ प्रयोग समेत हुँदैछन्। साबिक विजेता गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच हुने उद्घाटन खेलसँगै आइपिएल को नयाँ रौनक सुरु हुँदैछ। यो खेल गुजरातको घरेलु मैदानमा अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा आज साँझ 7 बजेपछि हुनेछ। गत सिजन डेब्यूमै उपाधि जितेको गुजरात अलराउन्डर हार्दिक पाण्डेको कप्तानीमा मैदान उत्रनेछ भने चेन्नईको कप्तानी महेन्द्र सिंह धोनीले गर्नेछन्। सन् 2019 को संस्करणपछि आइपिएल पहिलोपटक होम एन्ड अवे प्रणालीमा हुनेछ, जसले गर्दा फ्रेन्चाइज टिमदेखि समर्थक र दर्शकमा समेत उत्साह छाएको उल्लेख छ। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।